नमस्कार, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजनको टप 10 न्यूजमा स्वागत छ। म केशव शर्मा। सुरु गरौँ दिनभरका प्रमुख 10 समाचार। तिहारको मुख्य दिन आज भाइटिका। दाजुभाइले गरे दिदीबहिनीबाट टिका ग्रहण। श्रद्धा आस्था र निष्ठाका साथ दीर्घायु आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार सप्तरङ्गी टिका लगाएर मनाइयो। कोरोना संक्रमणको जोखिमका कारण थाथलो जान नपाएका सर्वसाधारणलाई हाम्रो टिमले काठमाडौँको खुला मञ्चमा लगाइदियो भाइटिका। कसैको पनि निधार खाली नहोस् भनेर खुला मञ्चमा भाइटिका गरिएको हाम्रो टिमको भनाई। हरेक वर्ष भाइटिकाका दिन खुल्ने बाल गोपालेश्वर मन्दिर 2072 भूकम्पपछि पहिलोपटक खुल्यो। मन्दिर मङ्गलबार पनि खुल्ने, दिदीबहिनी नहुनेहरूले बाल गोपालेश्वर मन्दिरमा टिका लगाउने चलन। नेवार समुदायले गर्यो नेपाल सम्बत 1141 स्वागत। कोरोना कहरका कारण विगतका वर्ष जस्तो कार्यक्रम भएन, कोरोना मुक्त वर्ष 1141 होस् भन्ने कामनाका साथ शुभकामना आदान प्रदान। राष्ट्रिय सम्बतको रूपमा मान्यता दिए पनि सरकारले आधिकारिक रूपमा प्रचलनमा नल्याएको भन्दै असन्तुष्टि व्यक्त। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 9 जनाको मृत्यु। संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1230 पुग्यो। देशभर 33,379 सक्रिय संक्रमित। देशभर थप 1197 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 210,973 पुग्यो। थप 2,934 जना निको भए। हालसम्म 16,13,911 नमुनाको पिसिआर परीक्षण। पछिल्लो 24 घण्टामा 4,832 नमुनाको मात्र परीक्षण। काठमाडौँ उपत्यका सहित देशभरि नै मौसममा बदली। बिहानैदेखि बदलीका कारण चिसो बढ्यो। पश्चिमी वायुको प्रभावले आगामी 3 दिन देशका अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको भनाई। म्याग्दीको खैर भरानी ताल पर्यटकको पर्खाइमा। पूर्वाधार र प्रचार प्रसारको अभावमा सम्भावना बोकेको पर्यटकीय स्थल ओझेलमा। प्रकृति प्रेमीहरूका लागि आकर्षक स्थल, पदमार्ग र व्यवस्थित आश्रय स्थलको अभाव। विश्वभर कोरोना संक्रमितको संख्या 5,49,31,000 नाग्यो। संक्रमणबाट मृत्यु हुनेको संख्या 13,26,000 भन्दा धेरै। हालसम्म 3,82,11,000 भन्दा धेरै निको भए। सबैभन्दा धेरै संक्रमित अमेरिकामा। बङ्गलादेशसँग दोस्रो खेलका लागि नेपाली राष्ट्रिय फुटबल टिम प्रशिक्षणमा व्यस्त। पहिलो खेलमा 2-0 पराजित नेपाल सामु। दोस्रो खेल जित्नै पर्ने दबाव। पहिलो खेलमा भएका कमजोरी सच्याएर दोस्रो खेलको तयारीमा लागेको टोलीको भनाई। सगरमाथा टेलिभिजनको टप 10 न्युज आजलाई यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।